Cimenta versus Heels Squad, eh? Let's go, kiddo. Come on. सक्किन रे फर्स्ट पिक कसको भनेको बाख्रा हेलो उताको भनेको उताको ब्यान त्यसले ब्यान क्यारी ब्यान प्याकेट ब्यान सबै ब्यान लेट्स गो स्टार्ट भयो हेलो स्टार्ट भयो यार कम ऑन यस प्याकेट बेन्च न हाम्रो फर्स्ट पिक हो कडा हो उताको रे हो उताको हो फर्स्ट पिक उताको भनिरहेछ आलाछिने उताको यताको पहिला ब्यान भनेपछि यताको हैन र भने हैन हाम्रो ब्यान फर्स्टमा भनेपछि उनीहरुको फर्स्ट पिक हुन्छ जियो जहिले भने हो त्यसपछि लिएमट ब्यान मलाई नै थाहा छैन यार है जे लिएमट ब्यान हाने ल बेसप पनि हो रे बेसप वान होला नि हैन के हो बाबु बेस्ट अफ 1 त हो नि 1 त हो नि दाइ हामीले फर्स्टमा पनि 1 त खेलेको त नि ल दाइ ओपन खेल्दिने हो के हामी भनेको यस्तो स्टाइलको मान्छेहरु ए हाम्रो ब्यान बाख्रा बात चिकन हेलो सरी औ समाइद आलाछिने ब्यान भएपछि उता फर्स्ट पिक रे उता फर्स्ट पिक त्यति पनि थाहा छैन भनेको पागल आलाछिने भने हैन उता सेकेन्ड पिक हेर्दा यार 10 दिन हानेपछि तेरो फर्स्ट पिक भनेको हेर्दा यार म कस्तो उनीहरुले हामीलाई दियो होला नि त फर्स्ट पिक पागल साइकल यार मिनिट के दिने इडोरा पिक गर्दा नि हुन्छ है इडोरा पिक गर्नु धेरै हतारमा थियो हेर्दा म यार बाहिर थियो हेर्दा सरी हेर्दा एउटा इमर्जेन्सी थियो के दाइ ओइ म त फ्लिकर सल दिन्छु है हेलो सुन हेलो केटाहरु म फ्लिकर सल दिन्छु ल हिलिङ वाला दिदैन ल स्पेल फ्लिकर अल्टी हान्छु म हुन्छ हुन्छ फ्लिकर रे उता फ्लिकर दामी मेटा भन्छ नि यो भेन्जेन्स सेन्जेस भना पनि हजुर त्यस्तो हो के हाम्रो विकनेस चाहिँ के छ भन्दाखेरि हैन हामी सोलो बा हुन्छ के हैन जहाँ गए पनि 3 जना 4 जना 3 जना जानै पर्छ के जुन फाइल दिए पनि हैन अल्टी सल्टी मतलब भएन है ड्याम मै केटाहरु अल्टी लाग्यो उ गरेर बस टेबल प्लिज मेरो ग्रग खेलिरहेछ मान्छे हाइपर खेलिरहेछ मान्छे ग्रग खेलिरहेछ यहाँ के हो न फुल रेलिङ आउ दुई अघि न त 3 जना मात्र हेरेछ हामीले 2 जना हेरेको थिएन नि यो फुल है त्यही केटाहरु लेट्स गो कति स्टार लेट्स गो लेट्स गो ग्लोबल रे कुन म फर्स्ट खोल्ने कि सेकेन्ड खोल्ने मतलब छैन हेर न हेर वान हो स्टाइल मैले भनेको एटिन डिजाइनले प्युरिफाई लिन्छ नि त्यो त फिक्स हो त नि प्युरिफाई के स्किन लेन ब्लक गरे है साथी खतरा डुकाटी छ त नि लेन ब्लक गरेछ रे यस्ता नाते लेन ब्लक आउ नजु आउ यहाँ लिएर आएँ मैले भित्र बाहिर लिएर आएँ त्यसलाई के मात्र चो जडिया मिने नि ब्लक गरेपछि यहाँ आएर खानु नि आला छिने मा चिकन ए 180 बनाइदिएछौ त तिमीले अनि त्यहाँ मिनियनले हान्दैन भनेको ए त्यो हो सरी यार माइ ब्याड उता हेर हो बाखातिर साथी कहाँ हो तिमी म त सरपटी राछ यार हेर र्याङ्क खेले जस्तो लागिरहेको मलाई एकछिन ओहो मा ब्लक हाने त अगाडि लेन आउनुस् त माइ आए बाबु एकछिन चाहिँ भरे खेर तरे फार्म गरे बाबु ए एउटा मिलियन पाइदा मैले ल के राम्रो छु ओइ ग्रक यही रहेछ यार साट्टो उड्यो मेरो त छ नि बाबु हेलो हेर हेलो यसो हेर बाबु साथी नमर है साथी यो कटा ग्रीन चाहिँ कति सानो हेर ओइ अठिटा बनायो रेडेन्ट बनाउनु हेर्नु मैले फर्स्टमा हरियो बनाउने म अहिले फेरि उता हाम्रो डोरा ह्यारिटलाई हानौँ न कहाँ छ ह्यारिट साथी टोटल लिने बेला भएको हो माथि आउनु लाग्यो दिदी जाऊ मान्छे बाबु थाहा छ म मर्यो होला थाहा छ लिङ आउँछ मेरोमा अब लिङले हान्यो हो अल्टी मलाई भर्खर केटा हो लेन हान्छ एकदम कसको वाल हो यो ल वाल रहेछ त थाहा नि बाख्राको हो डाइनाङ माथि ढोल बजाएको बजाइरहेको छ बाख्राले किन बाख्रा त्यो त पनि ग्रक त नि पछाडी छ त नि ड्यामेज लाग्यो दामी मेरो अल्टी छैन है केटा हो 5 लेभल छ यार त्यो त सोराले आएर सोर त जस्तो छ माया चिकन सुराले भक्खर मिडमा छ है म ग्रगलाई खाए मैले एउटा साथी हाइपरलाई पो खानी हो त यार अल्टी नै थिएन डबल यहाँ हेर न केटा हेर न रिकल ल्याएर मार्यो यार हेर न सारी कहाँ ट्याङ्कलाई खाएको हो टोटल बेला चाहिँ
इमेजलाई खानुपर्छ कि हाइपरलाई त्यही खानुपर्छ भनेको भोकलाई खाइदियो ग्रकलाई खाइ आउरे हौ स्टाइलमा हेर नि बाबु तारिफ ओइ गर बुटी राम्री न के हो म चाहिँ नहुने भनेको लेभल 4 छुटिसक्यो खाएको छ ओइ हाइपरले खाएको मेरो बुढो पनि खाइदियो यार सेम लेभल हो यति बेलामा तिरमा सेम लेभल हो क्या बाबा यो जुक्सिनले मेरो प्युरिफाई खाए फेरि खायो तिम्रो यहाँ खायो यहाँ ग्रकले मेरो त झन्डै बफ खायो हो दाइ मेरो चाहिँ कहिले पनि खाएको छैन किन हेर न यो मर्छ हानी मानी मेलाई अब हान्ने माने लेसको मरे मर्छ नाइस ल खाऊ बिजीको खाऊ बाबा खाऊ के लायो कस्तो मजा आयो यार के लाँदाखेरि बाबु इसमा खतरा उयो खेला है माछा माउ तल्छ बाख्रा भाग सक्छ भाइ भाग टेडी उफार्यो यसरी नजाउ न बाख्रा अनजान ठाउँमा चिकन रिजन खाते मिस जान्छ हेर न दाइ पनि नगए भए हुन्थ्यो किन गयो स्टाइलमा खै किन गएको त्यसो झडिया त्यो बाटो किन गएको यताबाट आउनु हेर न त्यो बाटो बिचबाट गयो कि फेरि यताबाट जाऊ न बाबा तिमी घाँसमा लुकेर हान न त्यो आयो भने हान न तिमी त्यसरी जानु नजाउ न तिमी जियो उताको हिँड्नु गर्छ हेर न उताको युडोटा जस्तो युडोटा उताको जस्तो त होइन त नि छाता ओडाउनु पर्छ तिमी त भुसमा लुकेर बस्छ न त्यहाँबाट आउँछ अनि हान न नि ओके सिरियस नै छैन अरे सिरियस सिरियस छ हो कस्तो हो दाइ यार चिकनहरू हामी अघि दिनभरि अब हामी गएर बसिरहेको दिनभरि हामी सल्लाह गरेको छ हो हामीले के कुरा गरेको गर न साथी अगाडि यहाँ आयो हो दाइ यार कति हो 6 जना खेलिरहेछ क्या उता चाहिँ ग्याङ फाइट भएन हो हाम्रो पनि हेलो यहाँ हेर्नु न ग्याङ दाइ फाइट गरौँ न केही त गर्नु दाइ कसले कल गरिरहेको मलाई हेर न हेर यसलाई म खान्छु यता सोरा मर्छ है मर्छ त साथी हानेपछि मर्दैन ताने मैले फेरि अलिकति यो मेला उमर्छ मेला ल ठिकै हाने म गएँ म ब्यागै ढोका रिकल गर है हेर न अल्टी यार कहाँ गयो यार लभली जी हो जाडा बजाऊ ओइ अल्टी मिस भयो त्यसको है लिङ्क अल्टी छैन ल मार्यो हो तु ड्यामेज नाइस लभली यिनीहरूले ओभरटेक गरिरहेछ यार ओभर एस्टिमेट गरिरहेछ यार अहिले हाम्रो टिम फाइटमा अलिकति ओक भएन के इजी हो भने पछाडि काम भएर फाइट नगर्नु न त नि एकछिन काम गरौँ के पहिला तर यिनीहरू यहीँ घरमै आएर हानिरहेछ अनि के गर्ने त यार बाख्रा जवाफ देऊ डिफेन्ड गर्ने बाबु के गर्ने डिफेन्ड जवाब यहाँ आउनु तपाईँ चाहिँ ग्रक आएको आइछ अघि यहाँ डिस्टर्ब गर्न ओके बाबु ओइ मलाई चाहिँ किन यहाँ हेर न यो सोली सोरा उताबाट हेर यहाँ हेर उताबाट हेर जाऊ न बुसमा चेक नगर्ने भनेको म जानु पर्यो साता खुट्टा छ र भनेको मेरो लो हान न हो तिम्रोमा मिल्छ त जुक्सिनलाई भयो नि अँ बाबा बाख्रा फार्म गरेर यार जिताउनु तिमीले न यार बाख्रा एमपीपी पाएको थियो त गरिहाल्यो नि डोमिनिक साइज कहाँ भइसक्यो त्यहाँ बाख्रा 1v1 बुझ चाहिँ खाँदैन काहीँ नको बेलदेखि मन्द बुद्धि यत्रो ज्यान भएको मान्छे फुरुक किन हान्दै बसिरहेको हौ बुझ्दै खानु पर्दैन दाइ के हो नर्भस नगरौ न यार तिमीहरू मलाई मलाई के थाहा त्यहाँ थियो भने हेरी म त मस्त चिलमा हेर न म त के ए दाइ अलि छिटो भएन अल्टी हानेको धेरै छिटो भएन अल्टी हानेको सरी यार रिडेन बनाएर हेर न ल डोमिनिक्स बनाउँछु म डोमिनिक्स साइज बनाउँछु मेरो भएन ए हेरीले बेसमा हाइट आयो हेरेर चाहिँ मार्न हैन न केटा हो त्यो त के हो मा चिकन यस्तो यी भित्र छिरेर मारेर छ यसरी के गर्ने म प्युरिफाई छैन नो प्युरिफाई हाँसिरहेको छ यार म्याच चिकन यार इमेज के पिरो तक छैन यहीँ छ ग्लक यहीँ छ चिल्ला सुन म मर्न सक्छु यार यता म भागेँ भाग जेडी भाग ओइ छिम बाया कसरी बजेदियो ओइ ल कसरी बजेदियो किन बज्यो त्यही भनेको बच्यो हो स्टाइलमा कस्तो म हिट गराएँ बख टावर किन नआयो त्यसलाई यो म्यापमा त नि कस्तो के पनि छैन त पानीवाला घाँसवाला ब्रोकनवाला त्यो वालहरू के पनि छैन त्यसमा त के हो आउ न केटा हो पैसा पनि के नर्मल म्याप पनि भइहाल्छ नि दाइ कस्तो मान्छे नर्मल म्याप किन हालेको त नि र्यान्डम हाल्छ हो दाइ र्यान्डम हाल्छ क्या
खोइ यो दाइलाई के चाहिने हो के चाहियो तपाईँलाई बाडलमा उड्नलाई चाहियो त्यो बाडल बाँदर उड्नेहरू जस्तो हुन्छ नि त मैले त्यो भन्नु खोजेको हो अरू के कुरा होइन हाने मैले अल्टी है कसलाई गराएन ट्याङलाई अल्टी हाने हौ तिनजना छ हो तिनजना छ कि बाबा भेट्दैन हो त्यत्रो अल्टी त मेरो आइहाल्छ नि 30 सेकेन्डमा आयो मेरो अल्टी त अस्ति भर्खर चाहिँ के भनेको थियो केटा हो हेर न डेली हेर ट्याङको अल्टी नहुँदाखेरि धेरै डेन्जर हुन्छ अरे 9 लेभल छु त अनि म त अनि म 7 लेभल छु बाबु हेरेको प्युरिफाई अघि आधा भयो हारिला लेट्स गो सकेन अलि छैन मेरो केटा एकछिन नजुदा न फार्म पुगेको छैन कति जुदेको हानेको हो यो दाइले हान्न गयो के परि ग्याङ आयो किन हान्न गएमा आफै उ गर्छ हाम्रो मलाई एमएम भन्दो को रहेछ, फार्म हेर त केटा कसले हान्छ त्यहाँ गएर आग्रह नगर है मलाई दोष दिन्छ यार हेर न यो लिङले त म्याच चिकन कति साह्रो हानु यार मलाई त साथी होस् होस् यो पछि अर्को म्याच छ यार कोसँग ओ माय गॉड यो सक्ने बित्तिकै हाम्रो अर्को म्याच म चाहिँ के गरौँ ओइ त्यसले किन अलमा लेखेको ओइ डिस्क्वालिफाई हुँदैन यो अलमा लेख्यो भने पज गर बाबु हेलो डिस्क्वालिफाई मान्छेहरु ओ दाइ त्यति त भन्न पाइहाल्छ नि जे फाइट हैन पाउँदैन बाबु किन पाउँछ अटो एम किन भनेको उले टुर्नामेन्टमा कहाँ भन्न पाउँछ यसरी अल च्याटमा अटो एम भन्दा चलो स्क्रिनशट लिएर आएछ सोध्छु म त्यहाँ म्याच गर्न ल्याउ मा डिस्क्वालिफाई यिनीहरूलाई डिस्ट्रेस मात्र गर्न पाउँदैन हो सोध्न पर्ने टपिक हो यो के त यो अलमा लेख्नै मिलेन नि साथी आइरा चाहिँ मेरो पछि आटा छिनहरु माउन्ट दिँदैनलाई के रुल बुक पढेन हौ मैले यार पढ्नु पर्थ्यो यार एकछिन बाख्रा मेरो किन के चारवटा पनि आइटम अस्के दाइ म त केही पनि लेख्दिनँ बिताएर नि छ त बाख्रा किन्न त्यो मेज नै बडी लेभल छ हो म भन्दा हेर न ओइ मा ल खानै दिएन त अनि मलाई ल जानै नपर्ने मान्छे गयो लिङ त के हो भनेको मार्छ कति चाँडो बेड उठाएको त्यसले हेलो हेर न कति ओइ ल के हो ड्यामेज डबल किल रे हो डबल किल मा चिकन कसरी बचाउने यार ओइ मर्यो नाइस नाइस सोलो किल देख्यौ सास किल हाने साला ल ल ल ल ल ल रोक्ने ल वाइप आउट रे दुई शट नसकाउ न यार प्लिज यार प्लिज यार नसकाउ न यार प्लिज यार नसके ए दाइ बाबु के गर्ने भनेको मैले हेलो बफमा आएर दुईजनाले उयो गरेपछि म मरेपछि अल्टी हान्छ हौ ट्याङ भएर सुरुमा जना हाने पनि चाँडो हुन्छ भनेर नानेको बाबु साथी बफमा आएर दुईजना ल्याङ गरिरहेछ अल्टी हान्ने कि हेरेर बस्ने हो म मरेपछि बल्ल अल्टी हान्ने हो अनि बाख्राको 14% ड्यामेज छ हेर न मेरो 18% छ हो मेरो म के गरौँ के गर्न सक्छु म बुसेको हान्न हान्दै एउटा त एलिट मरिहाल्यो म अनि फार्म लो भइहाल्यो एकचोटि विशेष नगरेको हेर न बाबुले भइहाल्छ नि त किन हुँदैन त बुसेक नगरेर म मरेन अनि म नमरेर पछि त्यो फार्म गएन मेरो हान्ने यार मा चिकन